धर्म प्रोज्झित कैतवोत्र परमो निर्मत्सराणां सतां वेद्यं वास्तवमात्र वस्तु शिवदं तापत्रयोन्मूलनम् श्रीमद्भागवते महामुनिकृते किं वा परैरीश्वर सद्यो हृद्यवरोध्यतेऽत्र कृतिभिः शुश्रूषुभिस्तक्षणात्। सज्जन, सधैँ जस्तै आज पनि हामी चतुर्मासको श्रीमद् भागवत कथाको प्रसङ्गलाई लिएर उपस्थित भइसकेका छौँ। यहाँहरू समक्ष योभन्दा अगाडिको प्रसङ्गमा हामीले श्रीमद् भागवतको प्रथम स्कन्धको पहिलो श्लोक, जसमा सत्य स्वरूप परब्रह्म परमात्माको ध्यानको बारेमा वर्णन गरियो। जुन परमात्माले यो संसारको उत्पत्ति स्थिति प्रलय गर्ने काम गर्नुहुन्छ, जो परमात्मा आफू स्वयं यो संसारमा प्रकाशमान हुनुहुन्छ, परमात्मालाई कसैले पनि प्रकाश दिइराख्नु पर्दैन, त्यस्ता किसिमका परब्रह्म परमात्माको बारेमा हामीले श्रवण गर्यौँ। र तिनै परब्रह्म परमात्माद्वारा यो सारा संसार उत्पत्ति स्थिति प्रलय हुने गर्दछ। तिनै परमात्माले ब्रह्मा आदिलाई वेद आदिको ज्ञान दिनुभएको छ, हृदयमा प्रविष्ट गरेर। यस्ता परब्रह्म परमात्मा सत्य स्वरूप जो हुनुहुन्छ उहाँको म ध्यान गर्दछु भनेर प्रथम श्लोकले वर्णन गरेको छ भने अब दोस्रो श्लोकमा गएर वर्णन गर्दै भन्नुहुन्छ, महामुनि वेदव्यासजी महाराजद्वारा रचित, वेदव्यासले रचना गर्नुभएको यो श्रीमद् भागवतमा यहाँ कस्तो छ त भन्दाखेरि श्रीमद् भागवतमा कस्तो किसिमको धर्मको निरूपण गरिएको छ भन्दा प्रोज्झित भनेको कपटता रहित किसिमको धर्मको निरूपण गर्ने काम गरिएको छ। परम धर्मको निरूपण, त्यो पनि साधारण धर्म होइन, परम धर्मको कपटता रहित परम धर्मको निरूपण गर्ने काम गरिएको छ। जसलाई जान्ने योग्य छ, जुन विषय, जुन श्रीमद् भागवत छ यो जान्ने योग्य छ। यसले के काम गर्छ त हामीलाई, हाम्रा लागि के काम गर्छ भन्दाखेरि शिवदम भनेको कल्याण गर्ने काम गर्दछ। हामीमा रहेका तिनै प्रकारका जुन तापहरू छन्, आदिदैविक, आदिभौतिक र आध्यात्मिक, यी तिनै प्रकारका तापहरूलाई मेटाउने काम गर्दछ श्रीमद् भागवतले। यस्तो शक्ति रहेको छ श्रीमद् भागवतमा। अरू कुनै पनि साधनको आवश्यकता छैन। वास्तविक वस्तु भनेको परमात्मा। वास्तविक वस्तु भन्नाले उनी परमात्मालाई भनेर बुझ्नु पर्दछ। हामी परब्रह्म परमात्मा अरू कुनै साधनको आवश्यकता छैन र पुण्यात्माहरूको पुण्यको उदय भइसकेपछि मात्रै, जसलाई सुन्ने इच्छा जागृत भएर आउँछ, सुन्ने इच्छा जागृत भइसकेपछि अब श्रीमद् भागवतलाई श्रवण गर्यो भने त्यसै बेलामा हेर्नुहोस् कस्ता व्यक्तिलाई त भन्दा जो व्यक्ति तिनै प्रकारका तापबाट टाढा भइसकेको छ, मात्सर्य रहित छ, निर्मत्सराणाम, शुद्ध अन्तःकरण भएको छ, जसको अन्तःकरण पवित्र भइसकेको छ, जसको शुद्ध भइसकेको छ, शुद्धान्तःकरणवाला व्यक्ति धेरै जन्म जन्मान्तरसम्म जसले खूब ठुलो पुण्य गरेको छ, स्तवन गरेको छ, अनि भगवानप्रति उसले भक्तिभाव राखेको छ, त्यस्ता किसिमका व्यक्ति, अरू व्यक्तिको कुरो गरिएको छैन। शुद्ध अन्तःकरणवाला व्यक्तिलाई मात्रै श्रीमद् भागवत श्रवण गर्ने इच्छा हुन्छ, इच्छा जागृत भएर आउँछ। वास्तविक श्रीमद् भागवत जो गहिराइमा छ, त्यस्तो किसिमको श्रीमद् भागवत उसले अध्ययन गर्ने उसले चेष्टा गर्दछ, इच्छा गर्दछ। जब उसलाई इच्छा हुन्छ, चाहना हुन्छ, अनि त्यसै बेलामा परमात्मा तुरुन्तै, छिट्टै, तत्क्षणात्, विलम्ब गर्नुहुन्न अरे, थोरै पनि ढिलाइ गर्नुहुन्न परमात्माले। त्यसै बेलामा त्यो व्यक्तिका, त्यो भक्तका हृदयमा आएर परब्रह्म परमात्मा अवरुद्ध्यते भनेको प्रकट हुनुहुन्छ, प्रकट हुने काम गर्नुहुन्छ। परब्रह्म परमात्मा आएर त्यो व्यक्तिका हृदयमा प्रकटीकृत भइदिनुहुन्छ
अब के चाहियो? परमात्मा आइसकेपछि त कुनै पनि आवश्यकता छैन सजन। यो एउटा कुरो के गरियो भने कि प्रोज्जित भनेर भनियो। प्रोज्जित भनेको के त भन्दाखेरि कपटता रहित प्रोज्जित धर्म, कपटता रहित धर्म। कस्तो धर्म त भन्दाखेरि त कपटता रहित धर्म। के धर्म पनि कहिलेकाहीँ कपटता युक्त हुन्छ त? यो त ठिक भएन नि त। कपटता युक्त पनि कतै धर्म होला र? यो त नहुनु पर्ने महाराज। भनेपछि अब यहाँ निराकरण गर्दै साधु सन्तहरूले के बताउनुहुन्छ त भन्दा यसको उत्तर दिँदै भन्नुहुन्छ साधु सन्तहरूले। हेर्नुहोस् महाराज, के छ भने कपटता रहित धर्म र जो निष्कपट धर्म छ, कपटता रहित धर्म र जो कपट युक्त धर्म छ, जसमा कपटता कुनै प्रकारको छैन, यो त श्रीमद् भागवतमा छँदैछ। र जसमा कपटता छ भने त्यो कपटता युक्त धर्म भनेको के हो? केला भनिन्छ त? जहाँ मात्रै परमात्मालाई मात्र प्राप्ति गर्ने इच्छा हुन्छ, मोक्षता हुन्छ, जहाँनिर भगवानसँग भेट्ने अभिलाषा हुन्छ, अरू केही पनि चाहिँदैन। लौकिक पदार्थहरूको सर्वथा अभाव, लौकिक पदार्थहरूको सर्वथा त्याग र परमात्माप्रति अनुराग हुन्छ। यसलाई कपटता रहित धर्म भन्न सकिन्छ। परमात्माप्रति अनुराग। अनि अर्को कपटता सहित धर्म भनेको लौकिक पदार्थहरूको अभिलाषा राखेर गरिने जुन धर्म हुन्छ त्यसलाई भनिन्छ कपटता सहित धर्म, कपटता युक्त धर्म। किनभने त्यहाँनिर जे पनि गर्न सकिन्छ, अलिकति गडबडी केही पनि हुन सक्छ, त्यहाँनिर विविध प्रकारका कहीँ बाँधछोडहरू पनि हुन सक्लान्, त्यहाँ काहीँ न काहीँ थोरै कपटता देखाउन सकिएला। भौतिक पदार्थ प्राप्त गर्नु छ, लौकिक पदार्थ प्राप्त गर्नु छ, लौकिक पदार्थ प्राप्त गर्नका लागि काहीँ न काहीँ थोरै छल कपट हुने नै गर्दछ। त्यसै कारणले गर्दा यहाँ के बताइयो त भन्दा यसमा बिल्कुल केही पनि छल कपट भन्ने कुरो पटक्कै छँदै छैन। यस्तो किसिमको धर्मको निरूपण गरिएको छ। र जो पुण्यात्मा शुद्ध अन्तःकरणवाला जो व्यक्तिहरू छन्, मात्सर्य रहित, मत्सरता भनेको के हुन्छ त भन्दा साधु सन्तले बताउनुहुन्छ मत्सरता दुई प्रकारको हुन्छ अरे। मात्सर्य भावना अथवा मच्छर दुई प्रकारका हुने गर्दछन्। एउटा मच्छर भनेको बाहिरी मच्छर, एउटा अर्को भनेको भित्री मच्छर। बाहिरी मच्छर भनेको त एउटा जीव हो, सानो, त्योद्वारा त हामी बच्न सक्छौँ। कसरी? झुल लगाउँला, अन्य केमिकलहरू प्रयोग गरौँला, आफ्ना कोठामा कतै छिड्काउ गरौँला, छर्क्यौँला, जसद्वारा मच्छर मरेर जान्छन्, हामी बच्न सकौँला। तर अर्को मच्छर हुन्छ भित्री मच्छर, मात्सर्य भावना जसलाई भनियो। त्यो मात्सर्य भावना भनेको कस्तो त भन्दा कोही पनि व्यक्तिले गरेको प्रगतिलाई देखिन सक्नु। प्रगति देख्ने बित्तिकै भत्ती जो पोल्न थाल्दछ, भित्रभित्रै पोल्छ भने, अर्काको उन्नति प्रगति देख्ने बित्तिकै पोल्न थाल्दछ भने सम्झिनु पर्यो त्यो मात्सर्ययुक्त किसिमको भन्ने कुरो, मत्सरता भन्ने कुरो बुझ्नु पर्यो। अरू कुनै पनि औषधिद्वारा, कुनै पनि दबाईद्वारा त्यो भित्रको पोलाइ कम्ती हुँदैन। मात्सर्य रूपी, ईर्ष्या रूपी, डाह रूपी पोलाइ कहिले पनि कम्ती हुँदैन, त्यो जलन कम्ती हुँदैन, डढिरहन्छ भित्रभित्र। तर श्रीमद् भागवतको श्रवण गर्नाले, उपासनाद्वारा परमात्माको कृपा भयो भने त्यो जलन पनि नष्ट भएर जान्छ। सम्पूर्णमा आफ्नै भावले देख्ने गर्दछ। आफूसहित सर्वत्र ब्रह्ममय देखिसकेपछि उसलाई कहाँबाट मत्सर्य भावना आउने र? म पनि ब्रह्म हुँ, त्यो पनि ब्रह्म हो, सर्वत्र चारैपट्टि ब्रह्म शिवाहरू केही पनि छैन भन्ने किसिमको भावना, परमात्मा शिवाहरू केही पनि छैन, ईश्वर शिवाय अरू केही पनि छैन भन्ने किसिमको जुन भावना जब जागृत भएर आउँछ, अब उसमा कुनै प्रकारको मात्सर्य भावना पटक्कै रहँदैन। तसर्थ यस्तो किसिमको यो श्रीमद् भागवत रूपी ग्रन्थ रहेको छ जसमा मात्सर्य भावना भन्ने कुरो पटक्कै रहँदैन, राख्दैन यस्तो। र जो निर्मत्सर भइसकेका छन्, जसका हृदयमा मात्सर्य भावना पटक्कै छँदै छैन, जसले आफ्नो अन्तःकरणलाई शुद्ध बनाइसकेका छन् भने त्यस्ता किसिमका व्यक्तिहरू आएर त्यस्ता किसिमका व्यक्तिहरूका कल्याण गर्नेवाला, कल्याणकारक अनि तिनै प्रकारका हामीमा रहेका जुन तापहरू छन्, यी तापलाई हटाउनेवाला, दैहिक, दैविक, भौतिक ताप, यी तिनै प्रकारका तापहरूलाई हटाउनेवाला
यस्तो यो श्रीमद् भागवत रहेको छ, अरू कुनै पनि वस्तुको आवश्यकता पर्दैन। शिवदम यो कल्याणकारी छ, कल्याण गर्दछ, कुनै वस्तुको आवश्यकता पर्दैन, अरू कुनै चिजको आवश्यकता पर्दैन। र त्यस्ता किसिमका शुद्ध अन्तःकरणवाला र जो जिज्ञासु छन्, जिज्ञासु व्यक्तिहरूले आएर श्रीमद् भागवतलाई श्रवण गरे भने सुन्न चाहनेवाला हुनु पर्यो नि त, जान्न चाहनेवाला हुनु पर्यो। त्यस्ता व्यक्तिले श्रवण गरे भने त्यसै बेलामा परब्रह्म परमात्मा आएर हृदयमा अवरुद्ध्यते, उसका हृदयमा आएर प्रविष्ट गर्नुहुन्छ र तिनीहरू प्रकट भइदिनुहुन्छ, हृदयमै वैकुण्ठ हुन्छ। सज्जन, यसरी यो दोस्रो श्लोकको पनि हामीले केही संक्षिप्त रूपमा व्याख्यालाई श्रवण गऱ्यौँ भने अब तेस्रो श्लोकमा के भन्दै हुनुहुन्छ? श्रीमद् भागवत कहाँबाट उत्पत्ति भयो? निगमकल्पतरोर् गलितं फलम् शुकमुखादमृता द्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुका मुहुरहो रसिका भुवि भावुका। श्रीमद् भागवत भनेको कस्तो? एउटा कल्पवृक्ष हो सजन। कल्पवृक्ष रहेको छैन, जसलाई जे चाहियो त्यो वस्तु प्राप्त हुन्छ यो श्रीमद् भागवत। अब यहाँ के भन्दै हुनुहुन्छ त भन्दाखेरि निगम कल्प तरोर गलितम फलम। निगम भनेको वेद, निगम वेद, निगम रूपी कल्पवृक्षबाट आफै पाकेर खत्रक्क खसेको फल। कोही पनि फ्याँक्नु नपर्ने, बोक्रो पनि फ्याँक्नु नपर्ने, सबै कुरो खाने योग्य छ। हामी जुनसुकै अध्यायलाई खोलेर हेरौँ श्रीमद् भागवतको मिठासै मात्र पाइन्छ, रसै मात्र पाइन्छ, रस सिवाय अरू केही पनि छैन। रसिलो छ श्रीमद् भागवत भनेको, एकदम रसिलो छ, आनन्दमय किसिमको रहेको छ श्रीमद् भागवत। यस्तो शास्त्र हो श्रीमद् भागवत सज्जन। यस्तो रसिलो किसिमको हाम्रो यो श्रीमद् भागवत शास्त्र रहेको छ। गलितम फलम, आफै पाकेर झरेको फल, टिपेर जबरजस्ती पकाइएको होइन, टिपेर विविध प्रकारका केमिकल आदि प्रयोग गरेर जबरजस्ती पकाउने काम जसमा गरिएको पटक्कै छँदै छैन। यस्तो किसिमको यो गलित फल रहेको छ। र श्रीमद् भागवत रूपी फल पहिले नै मिठो थियो। त्यसमा पनि के भयो? सुखदेवजी महाराजले जसलाई वर्णन गर्नुभयो अथवा साधु सन्तले के व्याख्या गर्नुहुन्छ भने श्रीमद् भागवत रूपी फल त्यति मिठो त थिएन, त्यति स्वादिलो थिएन, तर के गर्दा चाहिँ स्वादिलो भयो, के कारणले गर्दा स्वादिलो हो भनेर साधु सन्तहरू वर्णन गर्दै भन्नुहुन्छ। आफ्ना आफ्ना किसिमका तर्कहरू दिनुहुन्छ साधु सन्तले। एकजना सन्तले भन्नुभयो श्रीमद् भागवत रूपी फल त्यति मिठो त होइन, तर सुगाले चुच्चो गाडेका कारणले गर्दा मात्रै त्यो मिठो भयो। सुगा भनेर चाहिँ सुखदेवजी महाराजलाई उपमा दिँदै हुनुहुन्छ, सुखदेवजी महाराजका साथमा घटाउँदै हुनुहुन्छ सुगा भनेर। सुगाले चुच्चो गाड्नका कारणले गर्दा मात्रै त्यो फल मिठो भएको, नत्र पनि त्यति मिठो फल होइन यो श्रीमद् भागवत रूपी फल। सज्जन, हामीले प्रायः जसो देखेका छौँ नि, सुगाले चुच्चो गाडेको जुन फल हुन्छ साह्रै मिठो हुन्छ, बडा स्वादिलो हुन्छ, अत्यन्त स्वादिलो किसिमको रसिलो पनि हुन्छ। र अर्कोजना सज्जनले के भन्नुभयो भने, सज्जन हे साधु बाबा, बाबाजी बुझ्नुहोस्, जब जुन फल मिठो छैन भने त्यसमा सुगाले चुच्चो गाड्दै गाड्दै, जुन फल मिठो छ मिठो फलमा मात्रै सुगाले चुच्चो गाड्ने काम गर्दछ, मिठो छैन भने त्यसमा सुगाले चुच्चो कहिले पनि गाड्दै। सज्जन, यो श्रीमद् भागवत रूपी फल पनि अत्यन्त मिठो भएका हुनाले सुखदेवजी महाराजले यसमा चुच्चो गाड्नुभयो। यो श्रीमद् भागवतलाई सतत पान गर्नुपर्दछ, आज पिउने भोलि नपिउने होइन, सतत पान गरिरहने, बार बार पिउनु पर्दछ। यो श्रीमद् भागवत भनेको रसको भण्डार हो, रसको घर हो, रसम आलयम, आलय भनेको भण्डार, विशाल ठाउँ, विशाल स्थल। आजकल त हामी गोदाम भन्छौँ, त्यस्तै प्रकारले ठुलो रसको गोदाम हो, गोडाउन रहेको छ। र जो व्यक्ति भावुक व्यक्तिहरू छन्, रसिक व्यक्तिहरू छन्,
श्रीमद् भागवत रूपी रसका रसिक व्यक्तिहरू, श्रीमद् भागवत त रस हो एउटा, यसका रसिक व्यक्तिहरू जति पनि छन् तिनीहरूले बार बार यसलाई पान गर्ने काम गर्नुपर्दछ। आज पिउने भोलि नपिउने होइन, किन त बार बार सुन्नु होला? होइन, हामीले अस्ति भर्खर पनि भागवत सुनेकै हो, अब के सुनिराख्नुपर्छ, के आवश्यकता छ? कुनै आवश्यकता छैन भने जस्तो लाग्छ हाम्रा मनमा। तर एउटा कुरो विचार गर्नुहोस् त, मानिलिनुहोस् हामी नेपाल यात्राका लागि भनेर निक्ल्यौँ। मेचीदेखि महाकालीसम्म, महाकालीदेखि मेचीसम्म सम्पूर्ण तीर्थहरू घुम्दै घुम्दै गयौँ 1 महिनाका लागि। घर बन्द गरेर गयौँ, ताला चाबी लगाइएको छ, घरमा टक्क ताला चाबी लागेको छ, ढोका घडक्क लागेको छ, त्यहाँभित्र हावा छिर्न पनि उसले सोध्नुपर्छ, अनुमति लिएर जानुपर्ने स्थिति हुन्छ। हावा पनि प्रविष्ट गर्न सक्दैन भित्र, हावाले पनि अनुमति लिनुपर्ने स्थिति हुन्छ। त्यस्तो किसिमले प्याक गरेर हामीले घरलाई एकदम पुरै बन्द गरेका छौँ। ढोकाहरू पनि लगायौँ, छ्यालहरू पनि लगायौँ, कोही पनि भित्र प्रविष्ट गर्न सक्दैन, त्यस्तो प्रकारले बन्द गरेका छौँ। 1 महिना लाग्यो हामीलाई पूर्ण नेपाल घुमेर आउँदाखेरि। नेपालमा मेचीदेखि घुम्दै घुम्दै पाथिभरा आदि बाटो घुम्दै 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 गयो, टनकपुर आदि त्यहाँ माथिका सम्पूर्ण तीर्थहरू सबै घुम्यौँ। अन्त्यमा महाकालीसम्म 1 नम्बर प्रदेशदेखि लिएर 7 नम्बर प्रदेशसम्म सम्पूर्णमा घुमियो, यात्रा गरियो। यात्रा गरेर आउँदा लगभग महिना दिन बितेछन् मानिलिनुहोस्। महिना दिन पछाडि जब हामी घरमा आइपुग्छौँ, ढोका खोल्ने बित्तिकै के देख्छौँ? धुलै धुलो जमेको हुन्छ, जालो लागेको हुन्छ, मैलो हुन्छ, चारैतिर मैलो हुन्छ। त्यसलाई साफसफाइ गर्न थाल्नुपर्छ। अब 1 दिन 2 दिन त साफसफाइमै बितेर जान्छ। सज्जन, यो त एउटा लौकिक पदार्थ, भौतिक पदार्थ घरको कुरो हो कि हाम्रो हृदयरूपी घर, हृदयरूपी भण्डार, यो चाहिँ मैलो हुँदैन र? यो पनि त मैलो हुन्छ नि त। हेर्नुहोस्, मैलो आउनका लागि कुनै केही प्रयत्न गरिराख्नु पर्दैन, आफै उत्पन्न हुने चिज हो मैलो भनेको। विकार भनेको आफै उत्पत्ति हुने चिज हो, तर त्यसलाई सफा गर्नका लागि चाहिँ प्रयत्न गर्नुपर्दछ, प्रयास गर्नुपर्दछ, अभ्यास गर्नुपर्दछ। यो अभ्यास हो सत्संग। बार बार पान गरिरह्यो श्रीमद् भागवत रूपी सत्संगलाई बार बार हामीले पान गर्ने काम गर्यो भने के हुन्छ? हामीमा रहेको जुन कलुषता छ, अन्धकार छ, त्यो सबै हटेर जान्छ, प्रकाशको उज्यालो आएर जान्छ। त्यसै कारणले गर्दा बताइएको हो कि श्रीमद् भागवतलाई बार बार पान गर्नाले हाम्रो अन्तःकरण पनि शुद्ध भएर जान्छ, अत्यन्त पवित्र भएर जान्छ र मुक्ति गतिलाई प्राप्त गर्न सकिन्छ। यो श्लोकमा यसरी वर्णन गरिएको छ। बार बार जो भावुक व्यक्तिहरू छन्, रसिक व्यक्तिहरू छन्, उनीहरूले श्रीमद् भागवतलाई बारम्बार पान गर्ने काम गर्नुपर्दछ। यो कल्पवृक्ष, निगम रूपी कल्पवृक्ष, वेद रूपी कल्पवृक्षबाट आफै खतरक्क खसेको हो र बडा रसिलो किसिमको छ, रसद्वारा युक्त छ। भागवत भनेको कस्तो त भने, एउटा मानिलिनुहोस् हामीले चिनीको घर बनायौँ। चिनीको घर बनाइसकेपछि चिनीका घरबाट अलिकति ढोका चोडेर खाइयो भने पनि मिठो हुन्छ, जे चोडेर खाए पनि त्यो स्वादिलो हुन्छ, गुलियो हुन्छ। त्यस्तै प्रकारले श्रीमद् भागवतको जुनसुकै अध्याय खोलेर हेऱ्यौँ भने पनि त्यसमा मिठास छ, रस छ, रसयुक्त रहेको छ श्रीमद् भागवत। यस्तो किसिमको श्रीमद् भागवतलाई बार बार श्रवण गर्नुपर्दछ, बार बार पान गर्नुपर्दछ। श्रवण, मनन र निधिध्यासन गर्ने काम बार बार गरिरह्यो भने अवश्य नै हाम्रो कल्याण भएर जान्छ भनेर यो तेस्रो श्लोकमा वर्णन गरिएको छ। अब यस पछाडि गएर कथा प्रसङ्ग आरम्भ हुन्छ। यो कथा प्रसङ्गलाई हामी याभन्दा अगाडिका सत्रमा श्रवण गर्नेछौँ। नैमिषारण्य नाम गरेको क्षेत्रमा सौनक आदि ऋषिमुनिहरू 88,000 ऋषिमुनिहरूद्वारा शुद्ध पौराणिकजी महाराजसँग प्रश्नहरू सोधिएका छन्। विविध प्रकारका प्रश्नहरू छन्। यी प्रश्न तथा उत्तरहरूको सङ्गालो लिएर हामी यो 4 महिनाभरिमा श्रवण गर्दै गर्दै अगाडि बढ्नेछौँ भन्दै अहिलेसम्मका यी हाम्रा कथावस्तुहरूलाई यहीँ विश्राम दिन चाहन्छु र यहाँहरूसँग म बिदा लिनु अगाडि एउटा कुरो म यहाँहरूसँग भन्न गइरहेको छु। यो मेरो च्यानललाई यहाँहरूले अवश्य सब्सक्राइब गरिदिनु होला, साथसाथमा लाइक गरिदिनु होला र सेयर पनि गरिदिनु होला, अरूलाई पनि बाँड्ने काम गरिदिनु होला र यसका सदस्य पनि बनिदिनु होला भन्दै म मेरो बाणीलाई यहीँनिर विश्राम दिन चाहन्छु। असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्युर्मा मृतम गमय। ओम शान्ति शान्ति शान्ति।